मैले कस्ता कस्ता मान्छेहरूको जिन्दगी देखाएको छु है देखा पढ्याएको छु yeah. मलाई अचम्म लाग्छ भनेको मैले यो कुरा चाहिँ किन भनेदेखि नि हाम्रो जिन्दगी साँच्चीकै छोटो छ क्या अब आज हामी यो पोडकास्ट गरिरहेछौँ यति मजाले कुरा गरिरहेछौँ भरे के हुन्छ था? hmm. के थाहा होइन के हुन्छ त थाहा छैन नि छैन भनेपछि यो अहिलेको जति जे समय छ हामीसँग जुन हाम्रो हातमा छ पकडमा छ यसलाई त मजाले सेलिब्रेट गर्नुपऱ्यो नि बाँच्नु पऱ्यो नि आफूले आफूलाई विश्वास गर्न सक्यो भने खुसी भइन्छ सफल पनि भइन्छ भनेपछि सबभन्दा ठुलो साथी आफू पहिलो साथी त आफू हो नि त्यही भएर पहिलो विश्वास आफूलाई गराउँ पहिलो साथी आफूलाई बनाऊ यति मात्रै गर्न सक्यो भने संसार जितिन्छ